आज हामी प्रदेश नंबर 5 सामाजिक विकास मन्त्रालय प्रदेश सरकारको तर्फबाट कोभिड-19 व्यवस्थापनको सिलसिलामा अपडेट लिएर आएको छु। खास गरेर यो प्रदेश नेपालकै 7वटा। नमस्कार। आज हामी प्रदेश नंबर 5 सामाजिक विकास मन्त्रालय प्रदेश सरकारको तर्फबाट कोभिड-19 व्यवस्थापनको सिलसिलामा अपडेट लिएर आएको छु। खास गरेर यो प्रदेश नेपालकै 7वटा प्रदेशमा सबभन्दा बढी कोभिड-19 का पोजिटिभ केस हामीले देखिराखेका छौं र व्यवस्थापनको प्रक्रिया चलि पनि रहेको छ। यसै सन्दर्भमा अहिलेसम्म प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट भए गरेका प्रगतिहरू तथा रहेका सूचाङ्कहरूको बारेमा म यहाँहरूको बीचमा उपस्थित छु। हालसम्म यस प्रदेशमा शङ्कास्पद व्यक्तिहरूको संख्या 7,991 जना हो। उहाँहरूको चाहिँ हामीले थ्रोट स्वाब लिएका छौं। खास गरेर चाहिँ 7,291 जनाको हामीले थ्रोट स्वाब लिएर पीसीआर टेस्ट भन्छौं हामी, त्यो टेस्टको लागि प्रयोगशालामा पठाइसकेका छौं र त्यसमध्ये हामीसँग 5,538 वटा केसको चाहिँ नेगेटिभ रिपोर्ट प्राप्त भएको छ भनेदेखि अहिलेसम्म चाहिँ 191 जनाको पोजिटिभ रिपोर्ट प्राप्त भएको छ। साथै 1562 जनाको रिपोर्ट प्राप्त हुन बाँकी छ र प्रदेश बाहेकका अन्य ठाउँमा संकलित स्वाब नमुना जाँच गर्दा यस प्रदेश 4 जना देखिनु भएको छ र यो सबै टोटल गर्दाखेरि हाम्रो प्रदेश नम्बर 5 मा अहिलेसम्मको अपडेटमा 195 जना पोजिटिभ केस प्रदेशभरि रहनु भएको छ, पोजिटिभ देखिएको छ। प्रदेश नम्बर 5 मा हामीले थ्रोट स्वाब लिएको सस्पेक्टेड केस र केही केस चाहिँ हामीले डिस्चार्ज पनि गरेका छौं। त्यसमा चाहिँ हालसम्म यस प्रदेशमा 7,101 जना शङ्कास्पद बिरामीहरूको नमुना जाँच गर्यौं र त्यसपछि गएर नेगेटिभ पनि आएको केसहरूलाई चाहिँ हामीले उपचारपछि घर पनि पठाएका छौं। त्यसै गरेर चाहिँ यो हिजोसम्मको मैले अपडेट गर्न चाहे। हामीले विभिन्न अस्पतालहरूमा 190 जना हामी व्यवस्थापनमा छौं, उपचारको प्रक्रियामा छौं र त्यो खास गरेर 195 जना त पोजिटिभ केसेस नै भइहाल्यो। बाँकी सस्पेक्टेड केस जो कन्ट्याक्ट ट्रेसिङबाट पनि सस्पेक्टेडको रूपमा हामीले लिएका छौं र भारतबाट पनि विभिन्न ठाउँबाट आउनु भएको छ, जसलाई चाहिँ हामीले आइसोलेसनको रूपमा सस्पेक्टेडको रूपमा राखेका छौं र 190 जना रहनु भएको छ र त्यो हामीले अस्पताल वाइज पनि हामीसँग भन्न चाहन्छौं कहाँ कति कुन अस्पतालमा हुनुहुन्छ। भेरी अस्पतालमा 1 जना हुनुहुन्छ। त्यसै गरेर नेपाली सेनाको अस्पताल बाँकीमै छ, त्यहाँ 1 जना रहनु भएको छ। त्यसै गरी नेपालगञ्ज मेडिकल कलेजमा 6 जना यो रहनु भएको छ र त्यसै गरेर चाहिँ कोरोना विशेष अस्पताल सुशील कोइराला पोखर क्यान्सर अस्पताल खजुरा बाँकीमा चाहिँ 28 जना यो चाहिँ टोटल पोजिटिभ केस त्यहाँ म्यानेजमेन्ट भएको छ, त्यहाँ रहनु भएको छ। त्यसै गरेर चाहिँ खजुराको केस यो त्यो बेड पूरा भरिसकेपछि नेपालगञ्जमा अन्य थप पोजिटिभ केसेसहरू त्यहाँ भेटियो र तिनलाई पनि हामीले व्यवस्थापन गरेका छौं। 28 जना चाहिँ लायन्स डेन्टल हस्पिटल बाँकीमा चाहिँ त्यहाँ व्यवस्थापन भएको छ। लायन्स डेन्टल हस्पिटल बाँकीमा चाहिँ 58 जना को त्यहाँ व्यवस्थापन भएको छ। त्यसै गरेर चाहिँ सस्पेक्टेड केसहरू बर्दिया अस्पतालमा 3 जना, भीम अस्पतालमा टोटल पोजिटिभ केस 22 जना अहिले चाहिँ उपचारमा रहनु भएको छ। त्यसै गरेर कपिलवस्तु अस्पतालमा 4 जना, कोरोना विशेष अस्पताल बुटवलको धागो कारखानामा टोटल पोजिटिभ केस हो, त्यहाँ चाहिँ 36 जना मान्छेहरू चाहिँ उपचार गराइरहनु भएको छ। त्यसै गरेर युनिभर्सल मेडिकल कलेज भैरहवामा 1 जना र देवदह मेडिकल कलेजमा 3 जना बिरामी उपचार गराइरहनु भएको छ। त्यसै गरेर क्रिम्सन अस्पताल बुटवलमा हामीले देख्यौं कि यो चाहिँ पोजिटिभ आएको केस हो र आज बिहान मात्रै 7:10 मा उहाँको चाहिँ 1 जनाको निधन पनि भएको छ। त्यसै गरेर लुम्बिनी मेडिकल कलेजमा 1 जना
सस्पेक्टेड केस राखेर उहाँको थ्रोट स्वाब हामी लिइसकेका छौँ, पठाइसकेका छौँ र त्यहाँ चाहिँ म्यानेज गरेका छौँ। त्यसै गरेर रोल्पा अस्पतालमा चाहिँ 4 जना सस्पेक्टेड केसको रूपमा एडमिट हुनुहुन्छ र उहाँहरूको थ्रोट स्वाब लिइसकेका छौँ। सस्पेक्टेड केसहरूमध्ये उहाँहरू पर्नुहुन्छ। त्यसै गरेर चाहिँ प्युठानको भिङ्ग्री प्राथमिक स्वास्थ्य केन्द्रमा पनि सस्पेक्टेड केस 2 जना हुनुहुन्छ। थ्रोट स्वाब लिएर उहाँको चाहिँ गइसकेको छ, पठाइसकेका छौँ। राप्ती प्रादेशिक अस्पताल यो तुलसीपुरमा 2 जना उहाँको सस्पेक्टेड केस थ्रोट स्वाब लिएर चाहिँ हामीले पठाइसकेका छौँ परीक्षणको लागि। कोरोना विशेष अस्पताल बेलझुन्डीमा चाहिँ 16 जना यो टोटल पोजिटिभ केसेसहरूको व्यवस्थापन भएको छ। त्यहाँ बसेर उहाँहरू चाहिँ उपचार लिइरहनु भएको छ। त्यसै गरेर परासी पिचन्द्र अस्पतालमा हामीले एउटा सस्पेक्टेड केस राखेका छौँ र उहाँको पनि थ्रोट स्वाब हामी पठाइसकेका छौँ र त्यो परीक्षण हामी चाहिँ परीक्षणको क्रममा छ र रिजल्ट आउनु चाहिँ बाँकी छ। त्यसै गरेर अब हामीले थ्रोट स्वाब लिएका छौँ र विभिन्न प्रयोगशालाहरूमा पनि पठाएका छौँ। सरस्वती त्यो म यहाँहरूको बिचमा राख्न चाहेँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा हालसम्म हामीले यस प्रदेशबाट 2170वटा नमुना पठाएका थियौँ। त्यसमध्ये 54 जनाको नतिजा पोजिटिभ आएको छ भने 1679 नमुनाको नतिजा चाहिँ नेगेटिभ पनि प्राप्त भएको छ हामीसँग। त्यसै गरेर चाहिँ 417वटा नमुना केसहरू अहिले पनि हामीसँग एवेटेड छन् अथवा चाहिँ प्रोसेसमा छन् र नतिजा आउनु चाहिँ बाँकी छ। त्यसै गरेर अर्को हाम्रो PPHL भन्छौँ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला, त्यसमा चाहिँ यो भैरवामा रहेको छ र 1819वटा चाहिँ हामीले स्याम्पल सङ्कलन भएकोमा र त्यसमा चाहिँ टेस्ट भएकोमा चाहिँ 37वटा पोजिटिभ केसहरूको रिपोर्ट हामीले प्राप्त गरिसकेका छौँ अहिलेसम्म र 1439वटा नमुनाको नतिजा नेगेटिभ पनि प्राप्त भएको छ। त्यसै गरेर 343वटा नमुनाको रिजल्ट चाहिँ हामीले प्राप्त गर्नै बाँकी छ, त्यो प्रक्रियामा छ, जाँच भइरहेको छ। त्यसै गरेर अर्को पनि हामी कोभिड-19 को उपचार र निदानको सवालमा भेरी अस्पताल नेपालगञ्ज बाँके जिल्लाको प्रयोगशालामा पनि त्यहाँ हामीले कोभिड-19 को टेस्ट सुरु गरेका छौँ, चलिरहेको छ र हालसम्म 2187वटा नमुना सङ्कलन भएर टेस्ट भएको छ। त्यसमध्ये 98 जनाको पोजिटिभ आएको छ भेरी अस्पतालमा रहेको प्रयोगशालाको रिपोर्टमा र 1648वटा नमुनाको नतिजा नेगेटिभ पनि प्राप्त भएको छ। यो क्युमुलेटिभ डेटा पनि हो र 441वटा नतिजा आउन पनि बाँकी छ, जुन उहाँ यो स्वाब स्लाइडहरू चाहिँ क्यूमा छन्। त्यसै गरेर अर्को पनि प्रयोगशाला छ हामीसँग राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा कोभिड-19 को टेस्ट पनि चलिरहेको छ। त्यहाँ चाहिँ अहिलेसम्म 1046वटा नमुनाहरू चाहिँ पुगेको हो। त्यसमध्ये 683वटा नमुनाको नतिजा हामीले प्राप्त गरेका छौँ र त्यो नेगेटिभ प्राप्त भएको छ भने 2 जनाको पोजिटिभ रिपोर्ट पनि प्राप्त भएको छ र 361वटा रिपोर्ट अथवा रिजल्ट चाहिँ एवेटेड छ। त्यो रिजल्ट आउनु चाहिँ बाँकी रहेको चाहिँ हामी भन्न सक्छौँ। त्यसै गरेर चाहिँ अहिलेसम्म हामीले भन्यौँ कि 195वटा टोटल व्यक्तिहरू चाहिँ पोजिटिभ देखिनु भएको छ र हाम्रो प्रदेश नम्बर 5 मा अर्को पनि एउटा महत्त्वपूर्ण र जल्दोबल्दो अरू प्रदेशभन्दा पनि थप किसिमको चाहिँ के छ भनेदेखि यो हाम्रो प्रदेश नम्बर 5 मा विभिन्न 12वटा जिल्ला छन् र त्यो जिल्लामा रहेका चाहिँ क्वारेन्टाइनहरू सरसर्ती हेर्दाखेरि अहिलेसम्म क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 17,059 जना व्यक्तिहरू क्वारेन्टाइनमा आउनु भएको छ, जो भारत लगायतका भारतको विभिन्न सहरहरूबाट नेपाल र भारतको सीमाबाट नेपालको बोर्डरहरूमा रहेको क्वारेन्टाइनहरूमा रहनु भएको छ। विशेष चाप छ भनेदेखि प्रदेश नम्बर 5 के विभिन्न जिल्लामा अरू पनि बाहिरबाट आएका व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा रहनु भएको छ र टोटल सङ्ख्या 17,095 जना व्यक्तिहरू क्वारेन्टाइनको रूपमा प्रदेश नम्बर 5 को विभिन्न ठाउँमा रहनु भएको छ र हामीले यो अहिलेसम्मको अवस्थामा हेर्दाखेरि विभिन्न व्यक्तिहरू जो भारतबाट आउनु भएको छ उहाँहरू क्वारेन्टाइनमा
गएर पनि हामीले थ्रोट स्वाब सङ्कलनको प्रक्रिया चलिरहेको छ र त्यहाँबाट पनि अहिले जुन नम्बर अफ केसेस हामी बढेको देखिराखेका छौँ त्यो त्यहीँबाट हो। त्यहीँबाट त्यहाँ क्वारेन्टाइनमा रहेका बिरामीहरूको हामीले थ्रोट स्वाब लिएर जुन रिजल्ट आइराखेको छ हामीले देखिराखेका छौँ त्यो चाहिँ त्यही क्वारेन्टाइनबाट आइरहेको छ। अब यसलाई चाहिँ जिल्ला वाइज अलिकति डिस्ट्रिब्युसन मैले यहाँको बिचमा राख्न चाहेँ। यसले के देखाउँछ भनेदेखि कुन जिल्लामा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रेसर बढी छ र त्यहाँ चाहिँ हामीले फोकस पनि गरिराखेका छौँ र सबभन्दा बढी प्रेसर कहाँ छ र सबभन्दा कम कहाँ छ र मध्यम खाले कहाँ छ। म सरस्वती जिल्ला वाइज क्वारेन्टाइनको अवस्था यहाँहरूको बिचमा राख्न चाहेँ। नवलपरासी पश्चिम जिल्लामा चाहिँ 13वटा ठाउँमा क्वारेन्टाइनहरू सञ्चालनमा रहेका छन् र 714 जना मान्छेहरू चाहिँ त्यहाँ अहिले पनि बसिरहनु भएको छ। त्यसै गरी रूपन्देहीमा 17वटा ठाउँमा क्वारेन्टाइनहरू सञ्चालनमा छन् र त्यहाँ चाहिँ 3900 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहनु भएको छ। त्यसै गरेर कपिलवस्तुमा 42 स्थानमा चाहिँ क्वारेन्टाइनको चाहिँ व्यवस्थापन गरिएको छ र 8947 जना मान्छेहरू त्यहाँ चाहिँ अहिले बसिरहेका छन्। प्रदेश नम्बर 5 मा सबभन्दा बढी क्वारेन्टाइनमा रहेको जिल्ला चाहिँ कपिलवस्तु हो र यहाँ चाहिँ पोजिटिभको केस पनि बढ्दै रहेको चाहिँ क्रममा चाहिँ छ। त्यसै गरेर पाल्पामा 36वटा स्थानमा क्वारेन्टाइन छन् भनेदेखि 81 जना व्यक्तिहरू क्वारेन्टाइनमा बस्नु भएको छ। गुल्मीमा 91वटा स्थानमा छन् भनेदेखि 73 जना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ। जिल्लामा 46वटा स्थानमा क्वारेन्टाइन सञ्चालनमा रहेको छ भने 169 जना व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा रहनु भएको छ। त्यसै गरेर दाङमा 17वटा स्थानमा क्वारेन्टाइन सञ्चालनमा रहेका छन् र 283 जना चाहिँ अहिले पनि क्वारेन्टाइनमा बसेर चाहिँ उहाँको थ्रोट स्वाब लिएको छ। पिसिआरको टेस्टको लागि चाहिँ हामीले पठाइराखेका छौँ, जसको एक हप्ता पछि हामीले त्यो एउटा गाइडलाइन छ, त्यो हिसाबले एक हप्ता पछि थ्रोट स्वाब लिएर चाहिँ सम्बन्धित प्रयोगशालामा पठाउने गर्छौँ। त्यसै गरेर प्युठानमा 63वटा स्थानमा सञ्चालनमा छ भने 550 जना अहिले पनि क्वारेन्टाइनमा रहनु भएको छ। रोल्पामा 151वटा ठाउँमा चाहिँ सञ्चालनमा रहेको छ भनेदेखि चाहिँ 277 जना व्यक्तिहरू अहिले पनि क्वारेन्टाइनमा बसिरहनु भएको छ। रुकुम पूर्वमा 11वटा स्थानमा चाहिँ क्वारेन्टाइन हामीले व्यवस्थापन गरेका छौँ, चलिरहेको छ भने 32 जना त्यो स्थानमा बसिरहनु भएको छ। र अर्को चाहिँ दोस्रो चाहिँ स्थान भन्नाले चाहिँ कपिलवस्तु पछि सबभन्दा बढी प्रेसर भएको जिल्ला बाँके हो। बाँकेमा 18वटा स्थानमा क्वारेन्टाइनहरू सञ्चालनमा रहेका छन् भनेदेखि 1306 जना व्यक्तिहरू अहिले पनि क्वारेन्टाइनमा बसेर उपचार लिइरहनु भएको छ। उहाँहरूको थ्रोट स्वाब चाहिँ टेस्ट हुने प्रक्रियामा छ र हामीले सँगसँगै कतिपय व्यक्तिहरूलाई आरडिटी पनि गर्दै अगाडि पनि बढेका छौँ। त्यसै गरेर बर्दियामा चाहिँ 45 ठाउँमा क्वारेन्टाइन सञ्चालनमा रहेको छ भने 727 जना व्यक्तिहरू त्यहाँ बसेर चाहिँ सेवा लिइरहनु भएको छ। अब यो सरसर्ती चाहिँ हामीले देख्यौँ कि यो रिपोर्ट चाहिँ क्वारेन्टाइनको अवस्था छ र यो थ्रोट स्वाबको सवालमा हामीले अगाडि आइसकेको छ र अब म यहाँहरूको बिचमा प्रदेश नम्बर 5 मा आरडिटीको बारेमा केही कुरा राख्न चाहेँ। हालसम्म आरडिटीद्वारा 10,562 जनामा हामीले आरडिटी चेक गरेका छौँ र यो 10,562 जनामा चाहिँ खास गरेर विभिन्न जिल्लाहरूमा गरेको रिपोर्टमा यो 24 जनामा यो चाहिँ पोजिटिभ देखिएको छ भनेदेखि अरू बाँकीमा चाहिँ नेगेटिभ रिपोर्ट यो सवालमा। त्यसै गरेर पोजिटिभ बिरामीहरू अहिले हामी यहाँ देख्न सक्छौँ कि पोजिटिभ बिरामीहरू विभिन्न ठाउँमा रहेर उपचार गराइरहनु भएको छ र रहनु पनि भएको छ। यही सिलसिलामा चाहिँ हामीले केही अन्य पनि प्रगतिहरू, केही अन्य पनि गतिविधिहरू प्रदेश सरकार प्रदेश नम्बर 5 ले गरेको छ। यो प्रदेशमा कोभिड रोगका बिरामीहरूको व्यवस्थापनको सवालमा सामाजिक विकास मन्त्रालय को नेतृत्वमा कोभिड-19 नियन्त्रण तथा उपचार कोषको व्यवस्थापन गरिएको छ। यो कोषमा प्रदेश सरकारले
10 करोड रुपियाँ हालेको हो भनेदेखि 3 करोड रुपियाँ चाहिँ विभिन्न सहयोगी हातहरूबाट चाहिँ जमा गरिएको मा चाहिँ 13 करोड लगभग टोटली आइसकेको छ र विभिन्न शीर्षकहरूमा चाहिँ यो खर्च हुने क्रम पनि छ र यसमा सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यूको अध्यक्षतामा यो कोषको चाहिँ गठन भएको छ र यो गठनले विभिन्न शीर्षकहरूमा चाहिँ खास गरेर कोभिड-19 व्यवस्थापनको कुरालाई लिएर चाहिँ विभिन्न किसिमको शीर्षकहरूमा चाहिँ खर्च पनि भइरहेको छ। जस्तै हामीले व्यवस्थापनको सवालमा 4वटा आइसोलेसन डेडिकेटेड हस्पिटल्सहरू म्यानेजमेन्टमा रहेको छ र 4वटा अस्पतालमा हामीले सुरुको दिनमा 5 लाख को दरले 4वटा अस्पताल भीम अस्पताल, लुम्बिनी प्रादेशिक अस्पतालको धागो कारखाना, त्यसै गरेर दाङको चाहिँ बेलझुन्डीमा रहेको अस्पताल र बाँकीमा रहेको खजुरा अस्पतालमा 5-5 लाख रुपियाँ सबै अस्पताललाई 4वटा अस्पताललाई दिएर चाहिँ हामीले व्यवस्थापन तथा सञ्चालन खर्चको रूपमा त्यहाँ चाहिँ दिएर काम अगाडि बढ्यो। त्यसै गरेर अर्को बैठकबाट पनि यो कोषले विभिन्न किसिमको चाहिँ सहयोग 4वटा अस्पताललाई व्यवस्थित गर्नको लागि चाहिँ यो अगाडि बढ्यो। तुलसीपुर दाङमा रहेको अस्पतालमा 10 लाख रुपियाँ व्यवस्थापनकै क्रममा उपलब्ध गराइएको यही समितिबाट चाहिँ हो। त्यसै गरेर चाहिँ हाम्रो भैरवामा रहेको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला त्यसलाई चाहिँ लगभग 60 लाख रुपियाँ उपलब्ध गराएर अहिले चाहिँ नियमित रूपमा सेवा सञ्चालनमा रहेको छ र औजार उपकरणको शीर्षकमा चाहिँ 11 लाख रुपियाँ चाहिँ उपलब्ध गराएर चाहिँ सेवा पनि निरन्तर रहेको चाहिँ हामीले देख्न सक्छौँ। र अर्को महत्त्वपूर्ण चाहिँ कुरा के छ भनेदेखि प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई हामी BSL सेकेन्ड ग्रेडको चाहिँ प्रयोगशालाको रूपमा स्तरोन्नति गर्नको लागि एउटा थाई किसिमको व्यवस्थापनको लागि 1 करोड 50 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ र यो विनियोजित बजेटबाट BSL सेकेन्ड ग्रेडको चाहिँ प्रयोगशालाको स्थापनाको लागि प्रक्रिया धेरै अगाडि बढिसकेको छ। त्यसै गरेर चाहिँ हामीले यो प्रदेशमा त्यस कारणले गर्दा स्वास्थ्यकर्मी साथीहरू अब त्यो समय बित्दै जाँदा समय बित्ने क्रममा त्यो व्यक्तिले देखिराखेको सम्पर्कमा प्रदेश नम्बर 5 मा हामी यसलाई चाहिँ पोजिटिभ दुईजना बिरामीको केस ट्रेसिङ भएको सवालमा योभन्दा अगाडि पनि 6 जिल्लामा चाहिँ 5 लाखको दरले खास गरेर तराई जिल्लामा बढी केसहरू भएको हुनाले भनेदेखि 5 आजै पनि एउटा केस दरले यो कोषबाट खर्च हुने अस्पताल व्यवस्थापन चाहिँ गरी मणिग्राम रूपन्देहीमा चाहिँ देख्न सक्छौँ। त्यसै गरेर यो प्रयोगशालालाई चाहिँ र यही सिलसिलामा चाहिँ सौवाहनको लागि आवश्यक त्यहाँ चाहिने BTM PCR हामीले कोषबाट एउटा रिएजेन्ट र यसका चाहिँ आवश्यक पर्ने एक्सेसरिजहरू पनि महानगरपालिकामा गर्नको लागि 50 वाहनको लागि चाहिँ सबैले चाहिँ 30 लाख वितरण गर्ने उपलब्ध गराएर चाहिँ सञ्चालन ल्याउने किसिमको छ। र खास गरेर चाहिँ अन्तमा अर्को महत्त्वपूर्ण कुरा यहाँहरूको बिचमा मैले राख्न चाहे कि हामीले केस इन्भेस्टिगेसन एन्ड केस ट्रेसिङ हामी भन्छौँ। कोही पोजिटिभ केस देखियो भनेदेखि त्यो केससँग जोडिएको अरू पनि सम्पर्कमा आएका व्यक्तिहरूलाई सर्ने सम्भावना प्रबल हुन्छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यकर्मी साथीहरू त्यो गाउँमा त्यो ठाउँमा गएर त्यो व्यक्तिको सम्पर्कमा को आउनु भएको थियो हामी यसलाई चाहिँ केस इन्भेस्टिगेसन एन्ड केस ट्रेसिङको सवालमा खट्नुहुन्छ र 6 जिल्लामा चाहिँ 5-5 लाखको दरले खास गरेर तराईको जिल्लामा बढी केसहरू भएको हुनाले 5-5 लाखको दरले यो कोषबाट खर्च हुने गरी व्यवस्थापन चाहिँ गरिएको हामी देख्न सक्छौँ। त्यसै गरेर यो प्रयोगशालालाई प्रादेशिक जनस्वास्थ्य प्रयोगशालालाई व्यवस्थित गर्नको लागि त्यहाँ चाहिने BTM PCR किट्स RNA एक्सट्रेक्सन किट रिएजेन्ट र यसका चाहिँ आवश्यक पर्ने एसेसरिजहरू पनि व्यवस्थापन गर्नको लागि 50 लाख रुपियाँ सिफारिस गरेर चाहिँ वितरण गर्ने क्रममा चाहिँ यो रहेको छ। र खास गरेर चाहिँ अन्तमा आजको रिभ्यू अथवा आजको समीक्षा आजको सूचनाहरूको अवस्थाको बारेमा मैले प्रदेश नम्बर 5 को तर्फबाट प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयको तर्फबाट मैले यति राख्न चाहे। हस्त धन्यवाद, नमस्कार।